बनके फरिश्ते उड़ चले हैं आसमां, बनके फरिश्ते उड़ चले हैं आसमां के पार। होगा मिलन बाबा से, होगा मिलन बाबा से, दिल में रूहानी खुमार। बनके फरिश्ते उड़ चले हैं आसमां के पार, आसमां के बाबा तेरी आँखों का जादू ऐसे जलवे दिखाए, हुआ दिल पर तुझसे मिलन मनाए। ये झिलमिल झिलमिल तारों का नगर, यहीं पे सुहाना अपना सफर। पास तुम्हारे आकर पहुँचे है इतना प्यार। बनके फरिश्ते उड़ चले हैं आसमां के पार, आसमां के पंख लगे हैं हल्के हल्के प्रभु प्रेम के रंग से, स्नेह सुधा के अमृत छलके बाबा मिलन के संग से। जहाँ भी देखो इधर उधर लगता है प्यारा हर एक मंजर। जहाँ भी देखो इधर उधर लगता है प्यारा हर एक मंजर। मीठे वतन का प्यारा अनुभव हो रहा है अपार। बनके फरिश्ते उड़ चले हैं आसमां के पार, आसमां के पार। होगा मिलन बाबा से, होगा मिलन बाबा से, दिल में रूहानी खुमार।
ओम शांति, ओम शांति, ओम शांति। आज 2077 साल आषाढ 29 गते सोमबार, त्यसैले 13 जुलाई 2020। बाबाको साकार महावाक्य छ। सारमा बाबाले बताउनु भएको छ, मिठी बच्चे सबैलाई यो खुसीको खबर सुनाऊ। सबैलाई यो खुसीको खबर सुनाऊ। के सुनाऊ? के हो खुसीको खबर? अब फेरि विश्वमा शान्तिको स्थापना भइरहेको छ। अब फेरि विश्वमा शान्तिको स्थापना भइरहेको छ। के छ दुनियाँमा? हजुर, अशान्ति कि शान्ति? बाबाले भन्नुहुन्छ अब फेरि विश्वमा शान्तिको स्थापना भइरहेको छ। बाबा आउनुभएको छ एक आदि सनातन देवी देवता धर्मको स्थापना गर्न। बाबा आउनुभएको छ एक आदि सनातन देवी देवता धर्मको स्थापना गर्न। मिठे बच्चे सबैलाई यो खुसीको खबर सुनाऊ कि अब फेरि विश्वमा शान्तिको स्थापना भइरहेको छ। बाबा आउनुभएको छ एक आदि सनातन देवी देवता धर्मको स्थापना गर्न। प्रश्नमा बाबाले सोध्नुभएको छ, तिमी बच्चाहरूलाई पटक पटक यादमा रहने इशारा किन दिइन्छ? तिमी बच्चाहरूलाई पटक पटक घरिघरि यादमै बस भनेर इशारा किन दिइन्छ? हजुरले किन याद गर्नुहुन्छ? अझन् बाबालाई याद किन गर्नुहुन्छ? बाबाले मलाई याद गर भन्नुहुन्छ किन? अन्तिम समयमा काम लाग्छ। उत्तरमा बाबाले भन्नुहुन्छ किनकि सदा निरोगी र सदा पावन बन्नको लागि, किनकि सदा निरोगी र सदा पावन बन्नको लागि हो नै याद। के गर्ने रहेछ यादले? यादले के गर्ने रहेछ? निरोगी बनाउने र पावन बनाउने। याद बसेर रोग निको हुन्छ? हजुर, पहिला त मन निरोगी हुनु पर्यो नि। मनलाई निरोगी बनाउन त यादले गर्छ नि। जब मनलाई यादमा बसेर हामी मनलाई निरोगी बनाउँछौँ, त्यसैको आधारमा फेरि तन पनि निरोगी हुन्छ। किनभने अहिले भनिन्छ रोगको आज संसारमा भएका 70-75% रोगको कारण के हो त? मानसिक रोग। त्यो मानसिक रोगको निवारणको लागि के चाहियो? बाबाको याद। र फेरि मानसिक रोगको निवारण जब हुन्छ, मनबाट जब मैलाहरू, विकारहरू, विसङ्गतिहरू, विकृतिहरू हट्छन्, तब आत्मा पावन बन्न सक्छ। हैन, यादको कति महत्त्व छ। त्यसैले जब समय मिल्छ यादमा रहने गर। त्यसैले जब समय मिल्छ यादमा रहने गर। सबेरै स्नान आदि गरेर एकान्तमा चक्कर लगाऊ। सबेरै स्नान आदि गरेर
एकान्तमा चक्कर लगाऊ वा बस। हैन, चक्कर लगाउन ठाउँ नपाए बस भन्नुहुन्छ बाबाले। या त बस्दाखेरि अप्ठ्यारो भयो भने चक्कर लगाउने। यहाँ त कमाइ नै कमाइ छ, हैन? त्यसैले जब समय मिल्छ यादमा रहने गर। सबेरै सबेरै स्नान आदि गरेर एकान्तमा चक्कर लगाऊ वा बस। यहाँ त कमाइ नै कमाइ छ, यादबाट नै विश्वको मालिक बन्छौ। यादबाट नै विश्वको मालिक बन्छौ। उत्तरमा फेरि किनकि सदा निरोगी र सदा पावन बन्नको लागि हो नै याद। त्यसैले जब समय मिल्छ यादमा रहने गर। सबेरै सबेरै स्नान आदि गरेर एकान्तमा चक्कर लगाऊ वा बस। यहाँ त कमाइ नै कमाइ छ, यादबाट नै विश्वको मालिक बन्छौ। ओम शान्ति। प्यारा बच्चाहरूले जानेका छन्। के जानेका छन्? प्यारा बच्चाहरूले जानेका छन् यतिखेर सबैले विश्वमा शान्ति चाहन्छन्। यो आवाज सुनिरहन्छन् विश्वमा शान्ति कसरी हुन्छ। यो आवाज सुनिरहन्छन् विश्वमा शान्ति कसरी हुन्छ। तर विश्वमा शान्ति कहिले थियो जुन अहिले चाहन्छन् यो कसैले जानेका छैनन्। कस्तो खालको शान्ति चाहेका हुन्, त्यस्तो खालको शान्ति दुनियाँमा संसारमा कहिले थियो त्यो थाहा छैन। फेरि त्यो जानेका छैनन्। तिमी बच्चाहरूले नै जानेका छौ विश्वमा जब यी लक्ष्मीनारायणको राज्य थियो तब विश्वमा शान्ति थियो। अहिलेसम्म पनि लक्ष्मीनारायणको मन्दिर बनाइरहन्छन्। तिमीले कसैलाई पनि यो बताउन सक्छौ विश्वमा शान्ति 5000 वर्ष पहिला थियो। अब फेरि स्थापना भइरहेको छ। विश्वमा शान्ति कहिले थियो? 5000 वर्ष पहिला। अब फेरि स्थापना भइरहेको छ। कसले स्थापना गर्छ यो मनुष्यले जानेका छैनन्। कसले स्थापना गर्छ शान्ति विश्वमा यो मनुष्यले जानेका छैनन्। तिमी बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ। तिमीले कसैलाई पनि सम्झाउन सक्छौ। तिमीले लेख्न सक्छौ, तर अहिलेसम्म कसैलाई लेख्ने कसैको हिम्मत छैन अरे बाबाले भन्नुहुन्छ। तिमी बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ। तिमीले कसैलाई पनि सम्झाउन सक्छौ, तिमीले लेख्न सक्छौ, तर अहिलेसम्म कसैलाई लेख्ने कसैको हिम्मत छैन। अखबारमा आवाज त सुन्छन्, सबैले भन्छन् विश्वमा शान्ति होस्। लडाईँ आदि लाग्दा मनुष्यहरूले विश्वमा शान्तिको लागि यज्ञ रच्छन्। लडाईँ आदि हुन्छ नि, कतै देश देशको युद्ध हुन्छ नि त, फेरि कतैतिर फेरि के गर्छन्, यज्ञ रच्छन् कि शान्ति होस्, साम्य होस् भनेर। अहिले बच्चाहरूले जानेका छन् यतिखेर बाबा जसलाई रुद्र या शिव पनि भनिन्छ उहाँले ज्ञान यज्ञ रच्नु भएको छ। विश्वमा शान्ति अब स्थापना भइरहेको छ। सतयुगमा नयाँ दुनियाँमा जहाँ शान्ति थियो अवश्य पनि राज्य गर्ने पनि थिए। निराकारी दुनियाँको लागि त भनिँदैन विश्वमा शान्ति होस्, हैन? निराकारी दुनियाँको लागि भनिन्छ विश्वमा शान्ति होस् भनिँदैन। त्यहाँ त हुन्छ नै शान्ति, विश्व मनुष्यहरूको हुन्छ। निराकारी दुनियाँलाई विश्व भनिँदैन, त्यो हो शान्तिधाम। बाबाले बारम्बार सम्झाइरहनुहुन्छ, फेरि पनि कसैले भुलिहाल्छन्। कसैको बुद्धिमा छ, उनीहरूले सम्झाउन सक्छन् विश्वमा शान्ति कसरी थियो, अब फेरि कसरी स्थापना भइरहेको छ। यो जसलाई पनि सम्झाउन धेरै छ, जोसुकैलाई पनि यो सम्झाउन धेरै सजिलो छ भन्नुहुन्छ बाबाले। विश्वमा शान्ति कहिले थियो, कसले स्थापना गर्यो, फेरि त्यो शान्ति कहाँ गयो, यो सम्झाउन धेरै सजिलो छ भन्नुहुन्छ बाबाले। यहाँ जब आदि सनातन देवी देवता धर्मको राज्य थियो तब एउटै धर्म थियो, विश्वमा शान्ति थियो। यो धेरै सहजै सम्झाउनु पर्ने र लेख्नु पर्ने कुरा हो। ठुला ठुला मन्दिर बनाउनेहरूलाई पनि तिमीले लेख्न सक्छौ। आजभन्दा 5000 वर्ष पहिला विश्वमा शान्ति थियो जब यिनको राज्य थियो। किनको राज्य?
जसको नै हामी मन्दिर बनाउँछौँ। यहाँ नै यिनको राज्य थियो, अरू कुनै धर्म थिएन। कहाँ थियो राज्य लक्ष्मीनारायणको? यहीँ थियो, यही विश्वमा थियो, अन्त कहीँ होइन, यहीँ थियो, अरू कुनै धर्म थिएनन्। यो त सहज छ र बुझ्ने कुरा हो। ड्रामा अनुसार पछि गएर सबैले बुझ्नेछन्। तिमीले यो खुसीको खबर सबैलाई सुनाउन सक्छौ। सुन्दर कार्डमा पनि छपाउन सक्छ। विश्वमा शान्ति आजभन्दा 5000 वर्ष पहिला थियो, जब नयाँ दुनियाँ, नयाँ भारतवर्ष थियो। लक्ष्मीनारायणको राज्य थियो। अब फेरि विश्वमा शान्ति स्थापना भइरहेको छ। यो कुरा स्मरण गर्नाले पनि तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। तिमीलाई थाहा छ, बाबालाई याद गर्नाले नै हामी विश्वको मालिक बन्छौँ। सारा कुरा तिमी बच्चाहरूको पुरुषार्थमा आधारित छ। बाबाले सम्झाउनु भएको छ, समय मिलेसम्म बाबाको यादमा बस। सबेरै स्नान गरेर फेरि एकान्तमा चक्कर लगाऊ या बस एक ठाउँमा। या त चक्कर लगाऊ या त एक ठाउँमा बस। यहाँ त कमाइ नै कमाइ गर्नु छ। सदा निरोगी र सदा पावन बन्नको लागि नै हो यो याद। यहाँ त सन्यासीहरू पवित्र भए भने पनि बिरामी अवश्य हुन्छन्। यहाँ त सन्यासीहरू त पवित्र हुन्छन् नि, त पवित्र भए पनि फेरि बिरामी पनि हुनुहुन्छ। यो हो नै रोगी दुनिया, त्यो हो निरोगी दुनिया। यो पनि तिमीलाई थाहा छ। दुनियाँमा कसैलाई के थाहा स्वर्गमा सबै निरोगी हुन्छन् भनेर? स्वर्ग केलाई भनिन्छ कसैलाई थाहा छैन। तिमीले अहिले जानेका छौ। बाबा भन्नुहुन्छ, जसलाई भेटे पनि तिमीले सम्झाउन सक्छौ। मानव कसैले आफूलाई राजा रानी कहलाउँछन्। अहिले राजा रानी त कोही छँदै छैनन्। भन, तपाईँ अहिले राजा रानी त हुनुहुन्न। यो बुद्धिबाट पनि निकाल्नु पर्ने हुन्छ। महाराजा महारानी श्री लक्ष्मी श्री नारायणको राजधानी त अहिले स्थापना भइरहेको छ। त्यसैले अवश्य यहाँ कुनै राजा रानी छैनन्। हामी राजा रानी हौँ, यो पनि भुल। साधारण राजा रानीलाई नि बाबाले भन्नुहुन्छ, हामी राजा रानी हौँ, यो पनि भुल। साधारण मनुष्य जस्तै चल। यिनीहरूको पासमा पनि पैसा सुन आदि रहन्छ नि। अहिले नियमहरू पास हुँदै जान्छन्, हुन्छन्। यो सबै लिन्छन्। जोसँग सुन चाँदी यताउता छन् त्यो पनि लिन्छन्। फेरि है कसले लिन्छ है? अब फेरि साधारण मनुष्य जस्तै हुन्छन् राजा रानीहरू पनि। यो युक्ति पनि रचिरहेका छन्। गायन पनि छ। के छ गायन? जोसँग अलि धन सम्पत्ति छ, सुन चाँदी घर गहना छन्, त्यो पनि सबै लिन्छन् अरे होइन? फेरि मनुष्य साधारण जस्तै हुन्छन्। जो धनी छन्, सेठ छन्। यो युक्ति पनि रचिरहेका छन् होइन? यो जनताहरूसँग धेरै धेरै लुकाएर राखेको धन कहाँ छ, साहु सेठ महाजनहरूसँग, त्यो पनि युक्ति रच्छन् अरे क्या, त्यसलाई कसरी तान्ने भनेर सरकारले। त्यस कारणले गायन पनि छ। के गायन छ? किसी की दबी रही धुलो में किसी की राजा खाए, किसी की चोर लूट ले जाए, किसी की आग जलाए। सफल हुई उसकी जो धनी के नाम लगाए, ईश्वर अर्थ लगाए। अहिले राजाले कसैको खाँदैनन्। राजाहरू त छँदै छैनन्। प्रजाले नै प्रजाको खाइरहेका छन् होइन? राजा खाए भनिन्छ नि, वास्तवमा राजा त छँदै छैनन्। प्रजा नै उहाँ राजा जस्तै भएर सरकारमा पुगेका छन्। उनीहरूले खान्छन्, त्यो प्रजाले प्रजाको खान्छन्, अर्थात् सरकारले खान्छ भन्न खोजेको। आजकलको राज्य धेरै अचम्मको छ। जब सबै राजाहरूको नाम समाप्त हुन्छ तब फेरि राजधानी स्थापना हुन्छ होइन? राजाहरूको जब अस्तित्व समाप्त हुन्छ तब फेरि राजधानी स्थापना हुन्छ, फेरि राजा सुरु हुन्छ। अहिले तिमीलाई थाहा छ, हामी त्यहाँ गइरहेका छौँ जहाँ विश्वमा शान्ति हुन्छ। हो नै सुखधाम, सत्वप्रधान दुनिया। हामी त्यहाँ जानको लागि पुरुषार्थ गरिरहेका छौँ। बच्चीहरूले बसेर राम्ररी सम्झाउन्। केवल बाहिरको भव्यता हुनु हुँदैन। बच्चीहरूले बसेर राम्ररी सम्झाउन्, केवल बाहिरको भव्यता हुनु हुँदैन। आजकल त नक्कली पनि धेरै निस्केका छन् नि
यहाँ त पक्का ब्रह्मकुमार ब्रह्मकुमारी हुनुपर्छ। तिमी ब्राह्मणहरूले ब्रह्मा बाबाको साथमा विश्वमा शान्ति स्थापनाको कार्य गरिरहेका छौ। यसरी शान्ति स्थापना गर्ने बच्चाहरू धेरै कस्तो हुनुपर्छ? शान्त चित्त हुनुपर्छ, धेरै मिठो हुनुपर्छ, किनकि जानेका छन् हामी विश्वमा शान्ति स्थापना गर्ने निमित्त बनेका छौँ। त्यसैले पहिला हामीमा धेरै शान्ति हुनुपर्छ। शान्ति स्थापना गर्ने निमित्त बच्चाहरूमा पहिला आफूमा धेरै शान्ति हुनु पर्यो, हामीमा धेरै शान्ति हुनुपर्छ। कुराकानी पनि धेरै बिस्तारै बिस्तारै शिष्टतापूर्वक गर्नुपर्छ। तिमी बिल्कुलै गुप्त छौ। तिम्रो बुद्धिमा अविनाशी ज्ञान रत्नहरूको खजाना भरिएको छ। तिमी बाबाको वारिस हौ नि? शशि भाइ के भन्नु बाबाले? तिमी बाबाको वारिस हौ नि? हो? नसा छ? म बाबाको वारिस हो हैन? सर्वोच्च सत्ता बाबा भगवान ईश्वर परमात्मा पिता है, विश्वको मालिक बनाउनेवाला उसको म वारिस, सतयुग स्थापना गर्नेवाला, विश्वमा शान्ति स्थापना गर्नेवाला बाबाको म वारिस बच्चा हुँ। जति बाबाको पासमा खजाना छ तिमीमा पनि हुनुपर्छ हैन? बाबाको पासमा भएको खजाना हामीमा नि हुनु पर्यो हैन? घरमा भएको सम्पत्ति जसमा बाबाको हक छ त्यसमा बच्चाहरूको नि हक हुन्छ। त्यस्तै प्रकारले जति बाबाको पासमा खजाना छ त्यति तिमीमा पनि हुनुपर्छ भन्नुहुन्छ बाबाले। सारा सम्पत्ति तिम्रो हो, तर हिम्मत छैन भने लिन सक्दैन। लिने हिम्मत हुनु पर्यो बाबासँग है। लिनेले नै उच्च पद पाउँछन्। बाबासँग भएको सम्पत्ति लिनेले नै उच्च पद पाउँछन्। कसैलाई सम्झाउने धेरै सोख हुनुपर्छ। हामीले विश्वलाई फेरि स्वर्ग बनाउनु छ, जिम्मेवारी पनि फेरि महसुस गर्नु पर्यो नि फेरि हैन र? लिने त लिने, जिम्मेवारी पनि त छ ठुलो। हामीले विश्वलाई फेरि स्वर्ग बनाउनु छ। धन्दा आदि गर्दा साथमा यो पनि सेवा गर्नु छ। त्यसैले बाबाले छिटो छिटो गर्नुहुन्छ, छिटो छिटो गर्नुहुन्छ हैन? गर छिटो पुरुषार्थ भन्नुहुन्छ। फेरि पनि हुन त ड्रामा अनुसार नै हुन्छ। छिटो छिटो बाबाले गर पुरुषार्थ भन्नुहुन्छ के हैन? फेरि पनि हुन त ड्रामा अनुसार नै हुन्छ। हरेक चिज आफ्नो समयमा चलिरहेको छ। बच्चाहरूलाई पनि पुरुषार्थ गराइरहनु भएको छ। बच्चाहरूलाई निश्चय छ। के निश्चय छ हजुर? बाबाले भन्नुहुन्छ बच्चाहरूलाई निश्चय छ, अब बाँकी थोरै समय छ। यो हाम्रो अन्तिम जन्म हो। छ निश्चय कि अन्तिम जन्म हो भनेर? छ। फेरि हामी स्वर्गमा हुन्छौँ। यो शरीर छोडेर कहाँ जाने रहेछ? स्वर्गमा जाने। हेर्नुहोस् त कति नशा हुनु पर्यो। यो दुःखधाम हो, फेरि सुखधाम हुन्छ। बन्न समय त लाग्छ नि? लाग्छ लाग्दैन? यो विनाश सानो कहाँ छ र? जसरी नयाँ घर बन्दैछ भने नयाँ घरको नै याद आउँछ, त्यो हो हदको कुरा। त्यसमा कुनै सम्बन्ध आदि कहाँ बदलिन्छ र? यहाँ त पुरानो दुनियाँ नै बदलिनु छ। फेरि जसले राम्रोसँग पढ्छ ऊ रजाई कुलमा आउँछ, नत्र पर्जामा जान्छ। जसले राम्रोसँग पढ्दैन कहाँ जान्छ? पर्जामा जान्छ। बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। बाबाले सम्झाउनु भएको छ 50-60 जन्म तिमीले सुख पाउँछौ, 50-60 जन्म सुख पाउने रहेछौ भनेर बाबाले भन्नुहुन्छ। फेरि दुःख कहिले पाउने रहेछ हामीले? दुःख कति जन्म पाइन्छ हजुर? ल 50-60 जन्म सुख पाइसकेपछि फेरि दुःख कति हुने भयो? द्वापरमा पनि बाबाले भन्नुहुन्छ तिम्रो पासमा धेरै धन हुन्छ। द्वापरमा पनि दुःख हुँदैन, मजा हुन्छ। त्यहाँ नि पूजापाठ गर्दा हैन, सुन चाँदीले मन्दिर बनाउँदा, भजन गाउँदा हैन, त्यसमा आनन्द लिइरहेको हुन्छ। त्यहाँ पनि दुःख हुँदैन। सतो प्रधानबाट तमो प्रधानतामा बिस्तारै बिस्तारै आउँछौ। त्यसैले तिमी बच्चाहरूलाई भित्र धेरै खुसी हुनुपर्छ। आफैलाई खुसी छैन, शान्ति छैन भने उनले विश्वमा के स्थापना गर्लान्?
हैन। आफै भित्रभित्रै अशान्ति छ, भुटभुटिरहेछ, पाकिरहेछ भनेदेखि उनीहरूले विश्वमा शान्ति कसरी स्थापना गर्लान्? त्यही भएर विश्व आफूमा धेरै शान्ति हुनुपर्छ, खुसी हुनुपर्छ। धेरैको बुद्धिमा अशान्ति हुन्छ। हेर्नुहोस् है, बाबाले यहाँ पक्रिनु भयो। धेरैको बुद्धिमा अशान्ति हुन्छ। बाबा आउनुहुन्छ नि शान्तिको वरदान दिन। अब वरदान त लिन पर्यो नि। बाबाले शान्तिको वरदान दिनुभएको छ, मान्छेले अशान्तिको वरदान दिन्छन्। अब बाबाको वरदान लिने कि मान्छेको वरदान लिने? भन्नुहुन्छ मलाई याद गर्यो भने तम प्रधानताको कारणले अशान्त भएको आत्मा यादले सत्व प्रधान अनि शान्त बन्छ। है, बाबाले के भन्नुहुन्छ? मलाई याद गर्यो भने तमो प्रधानताको कारणले अशान्त भएको आत्मा यादले शान्त सत्व प्रधान बन्छ। तर बच्चाहरूबाट यादको मेहनत पुग्दैन हैन। याद त चिप्लेको चिप्लै हुन्छ हैन। बाबालाई याद गर्न लाग्यो, बाबाको ज्ञान खजानालाई याद गर्न लाग्यो, अनि दुनियाँको अनेक कुराहरूले ताने गर्छन्, अनि शान्तिको सट्टा अशान्ति हुन्छ। यादको मेहनत पुग्दैन। यादमा नरहनाको कारणले नै फेरि मायाको तुफान आउँछ। मायाको तुफान कहाँ आउँछ? जहाँ याद कमी हुन्छ, याद पुग्दैन, मेहनत पुग्दैन। यादमा रहेर पुरा पावन बनेनौ भने के होला? यादमा रहेर पुरा पावन बनेनौ भने के होला? सजाय खानुपर्छ। यादमा रहेर पुरा पावन बनेनौ भने सजाय खानुपर्छ। अनि के हुन्छ? पद पनि भ्रष्ट हुन्छ। यस्तो सम्झनु हुँदैन। स्वर्गमा त गइहाल्छौँ, स्वर्गमा त जान्छौँ, यसमा त कोही दुई मत छैन, यसमा त संशय छैन। स्वर्गमा जान्छौँ, त्यसमा त शङ्का छैन नि। स्वर्गमा त जाने नै छौँ हैन। बाबाले हुन्छ यस्तो सम्झनु हुँदैन। अरे मार खाएर पैसाको सुख पाउनु यो के राम्रो हो र? पहिला मार खानी, बेइज्जत हुनु, त्यसपछि गएर फेरि सुख पाउनु, यो के राम्रो हो र? मनुष्यहरूले उच्च पद पाउनको लागि कति पुरुषार्थ गर्छन्। यस्तो होइन जे मिल्छ त्यही राम्रो, जे त मिल्ला। बाबा त पाइराखिएको छ, फेरि मुरली सुनिएको छ, सबैको याद पनि गरिएको छ, जे मिल्ला चित्त बुझाउनु है बाटो। यस्तो होइन, जे मिल्छ त्यही राम्रो। यस्तो कोही छैन जसले पुरुषार्थ नगरोस्। पुरुषार्थ त गरेको त हुन्छ नि, गरौँ या धेरै पाम माथि उच्च बनम भन्ने त हुन्छ नि भित्रभित्रै। मेहनत गर्न गाह्रो पो त। भिख माग्ने भिखारीले पनि आफूसँग पैसा जम्मा गर्छन्। पैसाको त सबै भोका हुन्छन्। पैसाबाट हरेक कुराको सुख पाइन्छ, त्यही भएर पैसा जम्मा गर्छन्। अब हामीले के जम्मा गर्नु पर्यो? भिखारीले त पैसा जम्मा गर्छ भने हामीलाई त बाबाले रोज ज्ञानको खजाना लुटाइराख्नु भएको छ, त ज्ञानको खजाना जम्मा गर्नु पर्यो नि। अरू कुरो जम्मा गर्न भएन, के जम्मा गर्नु पर्यो? ज्ञानको खजाना जम्मा गर्नु पर्यो। तिमी बच्चाहरूलाई थाहा छ हामीले बाबाबाट अथाह धन लिन्छौँ। पुरुषार्थ कम भयो भने धन पनि कम मिल्छ। बाबाले धन दिनुहुन्छ नि, भन्नुहुन्छ पनि धन छ भने अमेरिका आदिको चक्कर लगाऊ, धन छ भने अमेरिका आदिको चक्कर पनि लगाऊ अरे, घुम पनि भन्नुहुन्छ बाबाले। तिमीले जति बाबालाई याद गर्छौ र सेवा गर्छौ त्यति सुख पाउँछौ। बाबाले हरेक कुरामा पुरुषार्थ गराउँदै उच्च बनाउनुहुन्छ, सम्झनुहुन्छ। बच्चाहरूले मेरो कुलको नाम प्रख्यात गर्नेछन्। तिमी बच्चाहरूले पनि ईश्वरीय कुलको बाबाको नाम प्रख्यात गर्नुपर्छ। उहाँ सत बाबा, सत टिचर, सत गुरु ठहरिनुभयो। उच्चभन्दा उच्च बाबा, उच्चभन्दा उच्च सद्गुरु पनि ठहरिनुभयो। यो पनि सम्झाइएको छ गुरु एउटै हुनुहुन्छ, दोस्रो न कोही। सर्वका सद्गतिदाता एक, यो पनि तिमीले जानेका छौ। अहिले तिमी पारस बुद्धि बनिरहेका छौ। पारसपुरीको पारसनाथ राजा रानी बन्छौ। पारसपुरीको पारसनाथ राजा रानी बन्छौ भन्नुभएको छ बाबाले। कति सहज कुरा छ। भारतवर्ष गोल्डन एज थियो। विश्वमा शान्ति कसरी थियो यो तिमीले यस लक्ष्मीनारायणको चित्रमा सम्झाउन सक्छौ। त्यो चित्रमा बताउन सक्छौ कसरी चाहिँ यो गोल्डन एज थियो भनेर, या पारसपुरी थियो भनेर पनि हामीले सम्झाउन सकिन्छ।
विश्वमा शान्ति कसरी थियो यो पनि सम्झाउन सकिन्छ। स्वर्गमा शान्ति थियो, अहिले हो नरक, यसमा अशान्ति छ। स्वर्गमा यी लक्ष्मीनारायण रहन्छन् नि, कृष्णलाई लर्ड कृष्ण पनि भन्छन्, कृष्ण भगवान पनि भन्छन्। अब लर्ड त धेरै छन्, जसको पासमा ल्यान्ड प्रशस्त हुन्छ उसलाई पनि ल्यान्ड लर्ड भनिन्छ हैन। त्यो त्यति धेरै जमिनका मालिक क्या, ल्यान्ड लर्ड भनेको जमिनदार। कृष्ण त विश्वका राजकुमार थिए, जुन विश्वमा शान्ति थियो त्यो विश्वका कृष्ण राजकुमार थिए। यो पनि कसैलाई थाहा छैन, राधे कृष्ण नै लक्ष्मीनारायण बन्छन्। तिम्रो लागि मनुष्यहरूले कति कुरा बनाउँछन्, हङ्गामा मचाउँछन्, भन्छन् यिनीहरूले त भाइ बहिनी बनाइदिन्छन्। सम्झाइन्छ प्रजापिताका ब्रह्मामुख वंशावली ब्राह्मण, जसको लागि नै गायन गर्छन् ब्राह्मण देवी देवता हैन। अहिलेका ब्राह्मणले पनि उनीहरूलाई नमस्ते गर्छन्। कुनलाई? हजुर, अहिलेका ब्राह्मणले पनि ती ब्राह्मणहरूलाई नमस्ते गर्छन् जो ब्रह्मामुख वंशावली ब्राह्मण थिए। कुन ब्राह्मण? ती ब्राह्मण कुन हुन्? किनकि उनीहरू सच्चा भाइ बहिनीहरू हुन् हैन। ब्रह्मामुख वंशावली जो ब्राह्मण थिए, मुख वंशावली, उनीहरू सच्चा भाइ बहिनी हुन्। त्यही भएर अहिलेको ब्राह्मणले पनि उनीहरूलाई नमस्ते गर्छन्। पवित्र रहन्छन्, त्यो सच्चा भाइ बहिनी हुन्, पवित्र रहन्छन्। त्यसैले पवित्रको किन इज्जत नगर्ने? कन्या पवित्र छन्, त्यसैले उनलाई पनि ढोक्छन्। बाहिरको भिजिटर आयो भने उसले पनि कन्यालाई नमन गर्छ। यतिखेर कन्याको यति मान किन भएको छ? हजुर, किनकि तिमी ब्रह्मकुमारी हौ नि। धेरै सङ्ख्या तिमी कन्याहरूको छ। शिवशक्ति पाण्डव सेना गायन गरिएको छ। यसमा पुरुष पनि छन्, तर धेरै सङ्ख्या माताहरूको छ। त्यसैले गायन गरिएको हो। जसले राम्रोसँग पढ्छ ऊ उच्च बन्छ। बाबाले माताहरू भन्नुभयो, माताहरू पनि कुमारी नै हुन्, ब्रह्मकुमारी त हुन् नि, होइन र? जसले राम्रोसँग पढ्छ ऊ उच्च बन्छ। अहिले तिमीले सारा विश्वको इतिहास भूगोल जानिसकेका छौ। चक्रमा पनि सम्झाउन धेरै सहज छ। भारतवर्ष पारसपुरी थियो, अहिले छ पत्थरपुरी। त्यसैले सबै पत्थरनाथ ठहरिए नि। पहिलाको अहिले बाबाले के भन्नुभयो? सतयुगमा लक्ष्मीनारायण थिए, उनीहरू पारसनाथ थिए। अब अहिले सबै पत्थरपुरीमा छन्, त्यही भएर पत्थरपुरी, पत्थरनाथ। तिमी बच्चाहरूले यस 84को चक्रलाई पनि जानेका छौ। अब घर जानु छ, त्यसैले बाबालाई पनि याद गर्नु छ। जसबाट पाप काटिन्छ, तर बच्चाहरूबाट यादको मेहनत पुग्दैन। फेरि बाबाले बच्चाहरूबाट यादको मेहनत पुग्दैन, किनकि के छ होला? हजुर, किनकि अलबेलापन छ। अलबेलापन भनेको के हो? अङ्ग्रेजीमा भन्दाखेरि केयरलेसनेस, अलबेलापन के? अल्छीपना भन्दा पनि अर्को के हुन्छ भन्दा गरमला नि हुँदैछ के अरे भनेर अन्त टाइम चाहिँ खर्च गर्ने, त्यो त्यति अलर्ट नै क्या। अनि अलर्टको विपरीत के हुन्छ? अलबेलापन, केयरलेसनेस। सबेरै उठ्दैनन् अरे कोही अलबेलापन छ नि, सबेरै उठ्दैन। यदि उठे भने पनि मजा आउँदैन। त्यो उठेर पनि मजा लिन सक्दैन। बिहान उठेको त छ, तर त्यसको आनन्द लिन सक्दैन। निन्द्रा आउन थाल्छ, फेरि सुतिहाल्छन्। उठे पनि फेरि पछि गएर सुतिहाल्ने। निराश हुन्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो युद्धको मैदान हो नि, यसमा निराश हुनु हुँदैन। यादको बलबाट नै मायामाथि विजय पाउनु छ। यसमा मेहनत गर्नु छ। यादको बलबाट नै मायामाथि विजय पाउनु छ।
यसमा मेहनत गर्नु छ। धेरै राम्रा राम्रा बच्चाहरू जसले यथार्थ रीति याद गर्दैनन्, धेरै राम्रा राम्रा बच्चाहरू जसले यथार्थ रीति याद गर्दैनन्, चार्ट राख्नाले नाफा नोक्सान थाहा हुन्छ। बच्चाहरू त राम्रा छन् तर यथार्थ याद गर्दैनन्। अब राम्रै भए पनि त्यसको चार्ट हेरेर थाहा हुन्छ क्या, हैन? नाफा नोक्सान चार्टबाट थाहा हुन्छ। चार्टले त मेरो अवस्थामा कमाल गरेको छ भन्छ नि कसैले। चार्ट राखेदेखि त मेरो एकदम राम्रो उन्नति भएको अनुभव भएको छ भन्छन्। यसरी बिरलै कसैले चार्ट राख्छ, यसमा पनि धेरै मेहनत छ। चार्ट राख्नमै धौधौ छ, हैन? धेरै सेन्टरमा झुटो बोल्ने पनि गएर बस्छन्। हेर्नुहोस् है के भन्नु बाबाले, धेरै सेन्टरमा झुटो बोल्ने पनि गएर बस्छन्, विकर्म गरिरहन्छन्। बाबाको डाइरेक्सनमा नचल्नाले धेरै नोक्सान गर्छन्। बच्चाहरूलाई कहाँ थाहा हुन्छ र निराकारले भन्नुभएको हो वा साकारले? बच्चाहरूलाई कहाँ थाहा हुन्छ र निराकारले भन्नुभएको हो वा साकारले? बच्चाहरूलाई बारम्बार सम्झाइन्छ, सदैव सम्झ। शिव बाबाले नै डाइरेक्सन दिनुहुन्छ। के सम्झिन पर्यो? कतिखेर शिव बाबाले भन्नुहुन्छ, कतिखेर ब्रह्म बाबाले साकारले भन्नुहुन्छ भन्ने कुरो हामीले चाहिँ छुट्याउन नसक्ने भएपछि बरु बाबाले के भन्नु, जतिखेर पनि शिव बाबाले नै सम्झाउनु भएको छ, बोल्नु भएको छ, बताउनु भएको छ भन्ने सम्झ्यो भने त्यसमा कल्याण हुने भयो। अनि तिम्रो बुद्धि लागिरहन्छ। जतिखेर नि बाबाले निराकार बाबाले नै सम्झाइरहनु भएको छ भनेर शिव बाबाको नै आदेश हो भनेर सम्झ्यौँ भने हाम्रो बुद्धि लागिरहन्छ। आजकल विवाह गर्नुभन्दा पहिला फोटो देखाउँछन्, अखबारमा पनि छाप्छन्। यिनको लागि यस्ती यस्ती राम्रो घरकी कन्या चाहिएको छ। दुनियाँको के हाल भएको छ, अझै के हुनु छ? तिमी बच्चाहरूलाई थाहा छ अनेक प्रकारका मतहरू छन्, हैन? यति राम्रो कन्या छ, केटो छ, अब यस्तोलाई कन्या चाहिएको छ भनेर पनि फोटो अखबारमा पनि छाप्छन्। अरे के हाल भएको छ दुनियाँको भन्नुहुन्छ। अझै के हुनु छ? तिमी बच्चाहरूलाई थाहा छ अनेक प्रकारका मतहरू छन्। तिमी ब्राह्मणहरूको छ एक मत छ, छैन? ब्राह्मणको एक मत छ भन्नुहुन्छ बाबाले। विश्वमा शान्ति स्थापना गर्ने मत। अब अरू कुरालाई छोड्ने, अरू कुरा कोही कुरामा मत थोरै भिन्नता भयो भने पनि विश्वमा शान्ति स्थापना गर्ने मत त एउटै छ नि त सबैको। अब त्यसैमा मात्रै ध्यान दियो भने त एउटै मत भइहाल्यो। अन्ततिर दायाँ बायाँ फुर्सदै नदिने, के समय नै नदिने। तिमीले श्रीमतबाट विश्वमा शान्ति स्थापना गर्छौ, त्यसैले बच्चाहरू पनि शान्तिमा रहनुपर्छ। बाबाले के भन्नु हो? तिमीले श्रीमतबाट विश्वमा शान्ति स्थापना गर्छौ, त्यसैले बच्चाहरू पनि हजुर शान्तिमा रहनुपर्छ। जसले गर्छ उसले पाउँछ। हेर्नुहोस् है, जसले गर्छ उसले पाउँछ, नत्र धेरै घाटा पर्छ, हैन? अब अर्काले गरेन भनेर मैले पनि नगर्ने कुरो त भएन। कोही अर्को अशान्ति भयो भनेर म अशान्ति हुने कुरो भएन, हैन? त्यस कारणले जसले गर्छ उसले पाउँछ, नत्र धेरै घाटा पर्छ। जन्म जन्मान्तरको घाटा हुन्छ। बच्चाहरूलाई भन्नुहुन्छ आफ्नो घाटा फाइदा हेर, आफ्नो घाटा फाइदा हेर। चार्ट हेर, मैले कसैलाई दुःख त दिइनँ। बाबा भन्नुहुन्छ तिम्रो यो समय एक सेकेन्ड तिम्रो यो समय एक सेकेन्ड अत्यन्तै बहुमूल्य छ। सदायँ खाएर सानो पद पाउनु के ठुलो कुरा भएर? सदायँ खाएर सानो पद पाउनु के ठुलो कुरा भएर? हैन? तिमी त धेरै धनवान हुन चाहन्छौ नि। पहिला जो पूज्य हुन्छन् उनीहरूलाई नै पुजारी बन्नु छ। यति धन हुन्छ सोमनाथको मन्दिर बनाउँछन् अनि पूजा गर्छन्। यो पनि हिसाब छ। बच्चाहरूलाई फेरि पनि सम्झाउनु हुन्छ, चार्ट राख्यौ भने धेरै फाइदा हुन्छ। नोट गर्नुपर्छ। सबैलाई सन्देश दिँदै जाऊ, चुप लागेर नबस। के गर? सबैलाई सन्देश दिँदै जाऊ, चुप लागेर नबस।
रिसेप्सनमा बस्दाखेरि नि एउटा कोही बाहिर बाटा हिँड्यो भने उसलाई बोलाएर सन्देश दिएर पठाउने, चुप लाएर नबस्ने भनेको त्यो। ट्रेनमा पनि तिमी सम्झाएर लिटरेचर देऊ। ट्रेनमा बाटो हिँड्दाखेरि पनि कसैलाई भेटेपछि कुराकानी गरेर त्यहाँ सम्झाऊ, लिटरेचर देऊ भन्नुहुन्छ। भन यो करोडौँको सम्पत्ति हो, लिटरेचर देऊ र भन यो 10-20 रुपियाँको किताब होइन, यो करोडौँको सम्पत्ति हो भनेर भन्नुहुन्छ। जब लक्ष्मीनारायणको यहाँ राज्य थियो तब विश्वमा शान्ति थियो। अब बाबा फेरि त्यही राजधानी स्थापना गर्न आउनुभएको छ। तिमीले बाबालाई याद गर्यौ भने विकर्म विनाश हुन्छ अनि विश्वमा शान्ति हुन्छ। के हुन्छ? तिमीले बाबालाई याद गर्यौ भने विकर्म विनाश हुन्छ अनि विश्वमा शान्ति हुन्छ। अच्छा, मिठे मिठे सिकी लधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ और नमस्ते बाबा नमस्ते। सूक्ष्म रूपमा क्लासमा हुनुभएका र अनलाइनमा मुरली सुनिरहनुभएका सबै बाबाका बच्चाहरूलाई पनि याद प्यार गुड मर्निङ और नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, हामी विश्वमा शान्ति स्थापना गर्नको लागि निमित्त ब्राह्मण हौं। हामी विश्वमा शान्ति स्थापना गर्नको लागि निमित्त ब्राह्मण हौं। हामी धेरै धेरै शान्त चित्त रहनु छ। हामी धेरै धेरै शान्त चित्त रहनु छ। कुराकानी धेरै बिस्तारै वा रोयल्टी पूर्वक गर्नु छ। हामी विश्वमा शान्ति स्थापना गर्नको लागि निमित्त ब्राह्मण हौं। हामी धेरै धेरै शान्त चित्त रहनु छ। कुराकानी धेरै बिस्तारै वा रोयल्टी पूर्वक गर्नु छ। दोस्रो पोइन्ट, अलबेलापन छोडेर यादको मेहनत गर्नु छ। अलबेलापन छोडेर यादको मेहनत गर्नु छ। अलबेलापन छोडेर यादको मेहनत गर्नु छ। कहिल्यै पनि निराश हुनु हुँदैन। कहिल्यै पनि निराश हुनु हुन्न। हामी विश्वमा शान्ति स्थापना गर्नको लागि निमित्त ब्राह्मण हौं। हामी धेरै धेरै शान्त चित्त रहनु छ। कुराकानी धेरै बिस्तारै वा रोयल्टी पूर्वक गर्नु छ। अलबेलापन छोडेर यादको मेहनत गर्नु छ। कहिल्यै पनि निराश हुनु हुँदैन। वरदान, विकार रूपी सर्पलाई पनि सैया बनाउने। विकार रूपी सर्पलाई पनि सैया बनाउने। विकार रूपी सर्पलाई पनि सैया बनाउने विष्णु समान सदा विजयी निश्चिन्त भव। विकार रूपी सर्पलाई पनि सैया बनाउने विष्णु समान सदा विजयी निश्चिन्त भव। विस्तार, जुन विष्णुको शेष सैया देखाउँछन्,
तो तिमी विजयी बच्चाहरूको सहयोगी जीवनको यादगार हो। जुन विष्णुको शेष शय्या देखाउँछन् त्यो के हो? त्यो तिमी विजयी बच्चाहरूको सहयोगी जीवनको यादगार हो। कसरी? हजुर, शेष शय्या भने के हो भन्नुहुन्छ? त्यो त माथि हुन्छ नि त, तल कहाँ हुन्छ र? आसनमा त हुँदैन, माथि हुन्छ। त्यस कारणले आसन भएन है। बाबाले भन्नुहुन्छ जो विष्णुको शेष शय्या देखाउँछन् त्यो तिमी विजयी बच्चाहरूको सहयोगी जीवनको यादगार हो। भनेको मतलब धेरै विघ्न बाधाहरू हामीमाथि ओहिरिन्छन् हैन, आक्रमण गर्छन् ती उनीहरूले यस्तो गरेर। धेरै आउँछन् नि, धेरै खालका विकारहरू आउँछन्, धेरै परिस्थितिहरू आउँछन्, विघ्न बाधाहरू आउँछन्, अनेक थरीका आउँछन्। ती अनेक थरीकाले पनि हामीलाई आएर पनि हामी जब सहयोगी हुन्छौँ तिनीहरूले हामीलाई छत्र छाएको काम गर्छन्। सहज योगद्वारा विकार रूपी सर्प पनि अधीन हुन्छ। सर्पको आसनमा बस्ने विघ्न बाधाहरू छन्, त्यही सर्पको फेरि शिरले गएर माथि शिरलाई ओतेको हुन्छ हैन। आसन पनि त्यसैको हुन्छ, फेरि शिरसम्म पुगेर फेरि शिरमाथि ओतेको हुन्छ क्या, त्यसैले छत्र छाया पनि भनेको हुन्छ। तल जिउमा चाहिँ आसन बनाएको हुन्छ हैन, जिउ चाहिँ घुम्रिएर बसेर चाहिँ त्यहाँ आसन बनेको हुन्छ। त्यो दबाएको त्यसलाई चाहिँ आफ्नो बसमा राखेको यादगार हो। फेरि त्यही गएर फेरि अरू चिजहरूबाट आक्रमण हुनु भएर त्यही चिजले सुरक्षा दिएको हुन्छ, हो कि हैन? जो बच्चाले विकार रूपी सर्पमाथि विजय प्राप्त गरेर त्यसलाई आरामको शय्या बनाउँछन् ऊ सदा विष्णु समान हर्षित र निश्चिन्त रहन्छन् हैन। जसले विजय प्राप्त गरेर आरामको शय्या बनाउँछन् सर्पलाई, उनीहरू फेरि तिनै सर्प फेरि उसको रक्षक पनि बन्छन् भनेर, र उनी विष्णु समान सदा हर्षित र निश्चिन्त रहन्छ। त्यसैले ऊ सदा विष्णु समान हर्षित र निश्चिन्त रहन्छ। त्यसैले सदा यो चित्र आफ्नो सामुन्ने राखेर हेर, सदा यो चित्र आफ्नो सामुन्ने राखेर हेर, विकारहरूलाई अधीन गर्ने अधिकारी हुँ। यो चित्र अगाडि राखेर हेर भन्नुहुन्छ बाबाले, विकारहरूलाई अधीन गर्ने अधिकारी हुँ। आत्मा सदा आरामको स्थितिमा निश्चिन्त छ। आत्मालाई आराम छैन भने अधिकारीको स्थितिमा छैन, निश्चिन्त छैन। आत्मा सदा आरामको स्थितिमा निश्चिन्त छ कि भुटभुटिरहेछ? विकार रूपी सर्पलाई पनि शय्या बनाउने विष्णु समान सदा विजयी निश्चिन्त भव। आजको वरदान विस्तारमा जुन विष्णुको शेष शय्या देखाउँछन् त्यो तिमी विजयी बच्चाहरूको सहयोगी जीवनको यादगार हो। सहज योगद्वारा विकार रूपी सर्प पनि अधीन हुन्छ। जो बच्चाले विकार रूपी सर्पमाथि विजय प्राप्त गरेर त्यसलाई आरामको शय्या बनाउँछन् ऊ सदा विष्णु समान हर्षित र निश्चिन्त रहन्छ। त्यसैले सदा यो चित्र आफ्नो सामुन्ने आफ्नो अगाडि राखेर हेर, विकारहरूलाई अधीन गर्ने अधिकारी हुँ। आत्मा सदा आरामको स्थितिमा निश्चिन्त छ।
स्लोगन। बालक र मालिकपनको सन्तुलनबाट बालक र मालिकपनको सन्तुलनबाट प्लानलाई प्र्याक्टिकलमा ल्याऊ। हैन, कसैको मनमा बाबाले भन्नुहुन्छ कोही प्लानै मात्रै बनाउँछ, प्र्याक्टिकलमा केही आउनै सक्दैन। प्लान त योजना त हुन्छ मनमा कि म यो गर्छु त्यो गर्छु, यो गर्न पाए त्यो गर्न पाए, अनेक हुन्छन्, तर प्र्याक्टिकलमा आएन भने त्यसबाट फेरि खुसी मिल्दैन, शान्ति मिल्दैन। त्यस कारणले बाबाले हुन्छ बालक र मालिक, त्यसको लागि के चाहिँदैछ? बालक कहिले बालक कहिले मालिक, हैन। अब आफूले केही कुराहरू कहीँ सुझाव दिन पर्यो, सल्लाह दिन पर्यो, दियो, फेरि त्यो काम भएन, त्यो मैले भने यस्तो हुँदै भएन भनेर त्यसमा चाहिँ छटपट्टि भएन। मैले दिएँ, मालिक बनेर दिएँ, फेरि अब बालक बनेर जे हुन्छ त्यसलाई स्वीकार गर्ने, भए पनि ठिकै छ नभए पनि ठिकै छ, मैले आफ्नो कर्तव्य पुरा गरेँ। त्यही भएर बालक र मालिकपनको सन्तुलनबाट प्लानलाई प्र्याक्टिकलमा ल्याऊ। आजको मुरलीको सार के थियो? बाबाले के भन्नुभएको थियो याद छ? छैन? मुरलीको सार बिर्सियो? हजुर? सबैलाई यो खुसीको खबर सुनाऊ। के सुनाऊ? अब फेरि विश्वमा शान्तिको स्थापना भइरहेको छ। बाबा आउनुभएको छ एक आदि सनातन देवी देवता धर्मको स्थापना गर्न। प्रश्न थियो, तिमी बच्चाहरूलाई पटक पटक यादमा रहने इशारा किन दिइन्छ? उत्तर किनकि सदा निरोगी र सदा पावन बन्ने साधन नै हो याद। त्यसैले जब समय मिल्छ यादमा रहने गर। सबेरै सबेरै स्नान आदि गरेर एकान्तमा चक्कर लगाऊ वा बस। यहाँ त कमाइ नै कमाइ छ, यादबाट नै तिमी विश्वको मालिक बन्दछौ। ओम शान्ति। चले वतन। अब आ गई है घड़ी, चलो लौट चले वतन। शांति सागर के पास ये कि दिल की लगन। अब आ गई है घड़ी, चलो लौट चले वतन। अब आ गई है घड़ी, चलो लौट चले वतन।
विसारो, रूह चमन हो नैनों में। शिव की किरणों से हो जाने, मुक्त हो हर बंधन से। परम शक्ति की दे सकाश, कर लो पावन मन। शांति।
वतन का वो नजारा। बेहद अनुभव भर लो मन में, बाबा संग वो प्यारा प्यारा। देह के जग से हो न्यारा, मना लो मधुर मिलन। अब आ गई है घड़ी, चलो लौट चले वतन। अब आ गई है घड़ी, चलो लौट चले वतन। चलो लौट चले वतन, चलो लौट चले